नमस्कार म बद्री बहादुर गोदार थापा छेत्री आज पनि एउटा भिडियो लिएर आएको छु र भिडियोको विषय छ रवि लामिछानेको यहाँ भन्दा पहिला पनि एउटा भिडियो लिएर आएको थिएँ र आज पनि लिएर आएको छु आज म्याथ थपिँदैछ रवि लामिछानेलाई म्याथ थपिँदैछ अरे आज यहाँ भन्दा हिजो पाँच दिनको म्याथ थपिँदैछ अरे दुई तिन दिन भएछ कति दिन बाँकी छ अब टेन्सन छ नि थपोस् र धैर्य हुनको लागि म आदरणीय आमा बुबा दिदीबहिनी दाजुभाइलाई भन्न चाहन्छु र पचहत्तरै जिल्लाका सम्पूर्ण देशभक्ति आमा बुबा दिदीबहिनी दाजुभाइ आज रोडमा उत्रिनु भएको छ उहाँहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु सबभन्दा पहिलोचोटि त तपाईँहरूलाई म नन्द मस्तक छु तपाईँहरू देखेर तपाईँहरूलाई म हात जोडेर धन्यवाद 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 भन्न चाहन्छु धेरै राम्रो गर्नुभएको छ यस्तै गर्नुहोला र आज नेपाली जनताले कति नेपाललाई माया गर्दोरहेछन् भन्ने कुराहरू पनि प्रमाणित भइसक्यो एमालेको झन्डा माओवादीको झन्डा नेपाली काङ्ग्रेसको झन्डा फाडेर आज राष्ट्रको झन्डा उठाएर राष्ट्रिय गाना गाएर राष्ट्रको पक्षमा बोल्ने एउटा व्यक्तिलाई साथ दिन आउनुभएको छ यसको लागि सम्पूर्ण नेपालीहरू खुसी छन् र सम्पूर्ण नेपालीले तपाईँलाई धन्यवाद दिन्छन् र दिइरहेका छन् म्याथ थपोस् केही छैन हामी एक भयो भने कसैले केही गर्न सक्दैन तर रवि लामिछानेको कसैले केही गर्न पनि सक्दैन रवि लामिछाने भनेको 3 करोड जनताको एउटा आवाज हो दलित पीडित उत्पीडित जनजातिको आवाजलाई सम्बोधन गर्ने एउटा व्यक्ति हो यो सबैलाई थाहा छ दुनियाँलाई थाहा छ उसको विरोधीलाई पनि थाहा छ र उसको विरोधीलाई म के भन्न चाहन्छु भने जुन दिन तिम्रो बहिनी बलात्कारित हुन्छन् बलात्कृत जसले तिम्रो बहिनीलाई बलात्कार गरेर रोडमा फालिदिन्छ लाबारिस लास भेट्छौ रोडमा र त्यो लासलाई टिपेर तिमी रुँदै कराउँदै प्रहरी चौकीभित्र जान्छौ त्यहाँ न्याय पाउँदैनौ अदालतभित्र जान्छौ त्यहाँ न्याय पाउँदैनौ अनि रुँदै रुँदै रवि लामिछाने भेटाएर जान्छौ त्यो दिन रवि लामिछानेको आँखामा पनि आँसु देख्छौ अनि त्यतिखेर तिमीलाई थाहा पाउँछौ रवि लामिछाने भनेको को भन्ने कुरा र अर्को कुरो कसैको लासमाथि राजनीतिकरण नगरियोस् लासमा राजनीति होला खबरदार यो भन्न चाहेँ मैले कुनै पनि दलालहरू शालिग्राम पुडा सैनिकको घरमा गएर बाउआमालाई दाजुभाइलाई गएर तेरो छोरोको तेरो दाईको तेरो भाइको लास बनाउने मान्छेलाई मैले चिनेको छु म देखाउँछु रवि लामिछानेले यस्तो यस्तो गरेको हो यसलाई पनि फसाउनु पर्छ भन्ने कुराहरू कसैले गर्छ भने त्यसमा होसियार रहनको लागि म आग्रह गर्न चाहन्छु हिजो निर्मला पन्तको लासमा राजनीतिकरण भयो हत्यारा पत्ता लागेन तपाईँको छोरोको पनि हत्यारा पत्ता लाग्नेवाला छैन कसैले मारेको त्यो मार्ने मान्छे खुलियाम रोडमा हिँड्छ कोही टेन्सन छैन त्यसले विरुद्ध बोल्नेलाई मात्र कानुनले सजाय दिन्छ अरूले दिँदैन र म तपाईँलाई भन्न चाहेँ हिजो निर्मला पन्त एउटा सानी बालिकालाई मारेर रोडमा बलात्कार गरेर मारेर फालेको र त्यो हत्यारा अहिलेसम्म पत्तो लाग्न सकेको छैन त्यहाँ राजनीतिकरण भयो त्यहाँ धेरै आन्दोलन भयो धेरै मान्छेले ज्यान गुमाए धेरै मान्छे अपाङ्ग भए बाउ बौलाए आमा बौलाए तर पनि ऊ त्यो निचोडमा पुगेन पुगेन हत्यारा पत्तो लागेन त्यस्तै तपाईँको छोरोको पनि त्यही हालत हुन्छ तपाईँलाई उचाल्ला हुनी नहुने कुरा गर्ला पैसा देलान् पैसा दिउँला भन्ने आउलान् तर तपाईँ मलाई थाहा छ तपाईँ एजुकेटेड फ्यामिलीको फ्यामिलीभित्र पर्नुहुन्छ तपाईँ एजुकेटेड हुनुहुन्छ तपाईँहरू र तपाईँले आफ्नो छोरोको लास नबेच्नु होला भन्न चाहन्छु किन्न आउँछन् पैसा दिन आउँछन् नलिनु होला भन्न चाहन्छु र तपाईँको छोरोले तपाईँको छोरोको आत्माले कहिले पनि शान्ति पाउँदैन तपाईँले त्यस्तो गर्नुभयो भने कुरा बुझ्नुभयो र देशमा कहिले पनि हत्यारा पत्ता नलागेको देश हो मेरो देश राजा वीरेन्द्रको वंश नाश भएको देश हो हत्यारा अहिलेसम्म पत्तो लागेको छैन जन्मनेता मदन भण्डारीको हत्या गरेको हत्यारा पत्तो लागेको छैन धुर्म सुन्तली जस्ता एउटा व्यक्तित्वले एउटा चितवनमा त्यही चितवनमा रङ्गशाला बनाउँछु देशको लागि केही गर्छु भनेर गर्न खोज्दा नदिने आदरणीय तत्त्वहरू त्यतै होलान् त्यसको त के कुरा गरौँ र शिव पौडेलको जस्तो काण्ड रमी लामिछानेभित्र भयो भने चिन्नुहुन्छ होला शिव पौडेलको पनि के हालत भयो हामीलाई थाहा छ त्यो यदि नेपालमा भयो भने फेरि दोहोरियो भने त्यो केस रवि लामिछानेमाथि त्यो भयो भने 19 दिने जनआन्दोलन होइन 60 दिने जनआन्दोलन हुन्छ त्यतिखेर कतिजनाले मर्नुपर्छ कतिजना मर्छन् भन्ने कुराहरू कसैले पनि परिकल्पना गर्न सक्दैन त्यो कुरा चाहिँ एकदम लेखेर राख्नु नि फेरि 70,000 मान्छेको रगतले पुछिएको हो मेरो देश कयौँ आत्माहरू भड्किरहेका छन् त्यो देशमा एक दिन आशा छ पशुपतिनाथले त्यो आत्मालाई शान्ति दिनेछ
र भ्रष्टाचारी बलात्कारी लुटेराहरूको अन्त्य हुनेछ र देश एक दिन हाम्रो देश पनि सिङ्गापुर जस्तो बन्नेछ अमेरिका जस्तो बन्नेछ स्विजरल्यान्ड जस्तो बन्नेछ परिकल्पना गरौँ भोलि हामी हाम्रो देशमा गएर केही गर्न सकियोस्